नमस्कार जोजोलोपा म दिपु मुनिकार म अनुसारको निकार हो ल आज हामी खसीको मासु बनाउने के को ओकेजनमा दशैंको ओकेजनमा दशैंमा खसीको मासु त बनाउनै पर्यो नि हैन ल यता खसीको मासु लिएर आइसक्यो यसमा खनाइदिउँ एकछिन आज हाम्रो घरमा यहाँ 50 जना मान्छे बोलाछ दशैंको 50. 50. Wait, does guests come to our house? Yes. Wait, I didn't know that. That's why I'm cooking खसीको मासु. Oh. ल अब चाहिँ हामी गोटलाई म्यारिनेट गरौँ फर्स्टमा यहाँ ग्लोभ्स पनि छ. We got the guts. ल ग्लोभ्स लगाऊ. Okay. म हाफ डिभाइड गर्छु तिमी हाफ त्यहाँ म्यारिनेट गर म यहाँ हाफ म्यारिनेट गर्छु है. ल. यसलाई चाहिँ अलिकति साइडमा मिलाऊ. Yeah, you are ready. Just give me a few minutes. तिमी त्यसमा म्यारिनेट गर. ठिकै छ त्यो कुकुरलाई अब ल अब म फर्स्टमा सल्ट हाल्छु बराबर हाल्नु पर्यो नि हैन यस सल्ट नुन मजाले हाल्नु पर्यो त्यसपछि क्युमिन पाउडर दुईटामा राख्नु पर्यो हैन सर यसमा मजाले हाल्नु पर्यो त्यसपछि यस ल क्युमिनको पनि काम सकियो यस कोरिएन्डर पाउडर इज नेक्स्ट It looks so similar to cumin powder though. Yeah, but the color is different. That's just a little bit different. Cumin is bit dark. Coriander is bit light. Yeah, but otherwise it just looks the same. No. अब turmeric powder हालौं. Turmeric is what makes everything healthy. Yes. That's a lot of it. This meat is going to be very, very yellow in the end. Turmeric को काम सक्यो अब अलिकति चिली पाउडर हालौं. चिली पाउडर चाहिँ धेरै चाहिँदैन. Yeah, we don't need much. I still actually. अनेक्सले पनि चिली खान थालेछ अलिअलि है. Yeah. मिठ लाग्छ? Yeah, it's okay. धेरै पनि राख्नु हुँदैन. But this is enough. Just for the little bit flavor, okay? Yeah. अनि हाम्रो के हो यो? I forgot to put oil yet. राख्ने अब के हो यो? Masala. के मसला हो यो? नेपाली पढ्न आउँछ? Masala. मासु मसला त हो तर Second one. What is this? Meat masala. Ah, I yes, was going meat. to say that. र मिट मसला हाल्ने टक्क लाएर मलाई चाहिँ यही ब्रान्डको मात्र मन पर्छ BMC को. BMC को चाहिँ एकदम राम्रो छ. अरे बजारमा धेरै ब्रान्डहरु आएको छ तर BMC मसला जस्तो राम्रो केही पनि छैन. यस गार्लिक पेस्ट चाहिन्छ नि. It smells very good. It also tastes good. गार्लिक त चाहिन्छ. नेपाली जुनै पनि खाना बनाउँदाखेरि अदुवा र लसुनको पेस्ट के छ? चाहिन्छ भन. चाहिन्छ. यस. यो गार्लिक भयो. यो जिन्जर. Do you know what ginger means? Adua. Good. ल अदुवा इज स्ट्रङ हैन धेरै राख्नु पनि हुँदैन टक्क. Yeah. बाइ द वे यो हामीले कति किलो खसीको मासु बनाउन लागेको थाहा छ? Do you guys know? Do you guys know? Do you know? 10 seconds to guess. 10, 9, 8, 7, 6, 5, 4, ल अब तेल पनि राख्छु. 2, 1. How much do you guys think? Different time. Okay, this is 16 kg goat meat. 16 किलो खसीको मासु एउटा होल गोट हो. ल तेलहरु राख्ने. That's a lot of oil. यस तेल चाहिन्छ अब म्यारिनेट गर्नु पर्यो नि त. ल I think that's enough. यसमा अलिकति हाल्छु. ल यो म्यारिनेट गर म यो म्यारिनेट गर्छु है. बिस्तारै गर. Oh, I feel some bones already. बिस्तारै गर ल. गुड. ल गुड त्यसरी गर. यहाँ हेर मेरो कस्तो म्यारिनेट भइसक्यो मजाले ल. यसरी गरेर Mine so far? मसला सबै भित्रसम्म जान्छ नि त. यसरी गर हेर दुई हातले यसरी गर. यसो गर हेर आलसो है ल. यसो हात लगा. तलसम्म लगा. अनि यस्तो गर तलसम्म जाऊ अनि माथि यस्तो निकाली. गुड ल. That's what I'll do. ल What's wrong with you?
ल म गरिदिन्छु ल ल यो अलिकति यो अलिकति भएको छैन यो अझ राम्ररी गर्नुपर्छ बाबु यो म्यारिनेट भयो भने चाहिँ म त्यो म्यारिनेट गर्छु There's still some ones which haven't been ल हेर मौरीहरू आइसक्यो ल ल ल म गरिदिन्छु खै तिमीले गरेको राम्रो छ अलिकति मसला भित्रसम्म गएको छैन ओके तर भइसक्यो राम्रो गरेछ ल ल अब यसलाई यसमा मिक्स गरेर यसमा चाहिँ पकाउनु पर्ला But which one's bigger though? We should do that in that one. यसमा म्यारिनेट गर्नु पर्यो सकिसक्यो अब यसमा खनाइदिन्छु अनि यो भाँडा पखालेर यसमै बनाउनु पर्ला ल टन्नै भएको छ ल That's a lot. है